विशेष गरेर आज अग्रदूत हाम्रो मुखपत्र 1953 सालदेखि लगातार यो प्रकाशित हुँदैछ। बिचमा धेरै उत्तर चढाउ त रह्यो यो पत्रिकाको, र यो पत्रिका राजनैतिक मुखपत्र हुँदाहुँदै पनि तत्कालीन दुईवटा मूल राजनीतिक पार्टीको, एउटा गोर्खा लिगको, एउटा सिपिएमको कम्युनिस्ट पार्टीको, एउटा गोर्खा र एउटा अग्रदूत, यो दुईवटा नै मूल दार्जिलिङको राजनीतिक हलचल, विभिन्न समसामयिक विषयहरूलाई प्रतिनिधित्व गर्ने यो दुईवटा मूल पत्रिका यहाँ दार्जिलिङको मूल पत्रिका रहेको छ। र अघि आलोचनामा पनि उहाँले वक्ताले गकुल सिन्हाले भन्नुहुँदै थियो यो उसमा र गोर्खा र अग्रदूतमा चाहिँ के रह्यो भने गोर्खामा धेर मात्रामा यो साहित्यिक मेटेरियलहरू र अरू अरू साहित्यिक कतिवटा लेखहरू यो प्रदान पाएकोले गर्दाखेरि यति लामो चलेकोमा यो गोर्खा अलिकति साहित्य उसमा अलिक अगाडि छ। राजनीतिक रूपमा राजनीतिक आन्दोलनलाई नेतृत्व गर्ने हिसाबमा दुईवटा पत्रिका नै समान उयो छ भन्ने कुराहरू वक्ताले राख्नुभयो। र आज 28 नोभेम्बर तपाईँहरूलाई याद छ अग्रदूतको पूर्व सम्पादक हुनुहुन्थ्यो आनन्द पाठक, भूतपूर्व सांसद, उहाँले धेरै दिन मेरो पिताजीले धेरै दिन यो चलाउनु भयो। सुरुवातकालदेखि बद्रीनारायण प्रधान, त्यो पछि आएर उहाँ नै सम्पादक हुनुहुन्थ्यो र उहाँको आज 4थो मृत्युवार्षिकी, त्यसलाई उपलक्ष्य पारेर हामीले आज अग्रदूत सम्पर्कमा एउटा गोष्ठी, अग्रदूतले दार्जिलिङले दिएको कन्ट्रिब्युसन, यो सम्पर्कमा हामीले आज आलोचना गऱ्यौँ। र यो प्रसङ्गवत तपाईँहरूले सुन्नुभयो कि हाम्रो आनन्द पाठकको योगदान सोसाइटीमाथि वक्ताहरूले त्यो कुरा राख्नुभयो, र अग्रदूतले कमसेकम सोसाइटी समाजलाई श्रमिक श्रेणीलाई कुन रूपमा नेतृत्व दिइरहेको थियो तत्कालीन, यो कुराहरू तपाईँहरूले अघि वक्ताहरूले यहाँनिर राख्नुभयो। र आजको सङ्गोष्ठीमा विभिन्न साहित्यकार, बुद्धिजीवी, विभिन्न अंशका मानिसहरू, विशिष्ट व्यक्तिहरू नै उपस्थित हुनुहुन्थ्यो, जसले आज यहाँ उपस्थित भइदिएर यसमा अंशग्रहण गरेर यो आलोचनाहरू, यो विषयहरूमा उहाँहरूले आफ्नो अनुभवहरू र वक्ताले राखेको कुराहरूलाई उहाँहरूले ग्रहण गर्नुभयो। र अब अग्रदूतले अहिले फेरि नयाँ, यसले अलिकति हामीले यसलाई नयाँ कन्सेप्टमा फेरि निकाल्ने चेष्टा गर्दैछौँ। अग्रदूतले खालि एउटा विशेष राजनीतिक पार्टीको कुरालाई मात्रै नबोकेर वृहत रूपमा यसको एप्रोच चाहिँ वर्किङ क्लासको एप्रोच नै हो, एप्रोच चाहिँ श्रमिक श्रेणीको लडाइँ नै हो, एप्रोच चाहिँ समाज बदल्ने उस नै त्यही आदर्शमाथि नै छ, तर यसले विभिन्न एक्सपेक्टहरूलाई पनि समावेश गरेर यो अग्रदूत फेरि प्रकाशित गर्दैछौँ। अहिले हालमा म यसको सम्पादक छु र हामी चेष्टा गर्दैछौँ समाजको विभिन्न विषयहरूलाई पनि यसलाई समावेश गरेर यसलाई राजनीतिक दिशा कसरी दिनुसक्छ भन्ने कुरालाई प्रतिनिधित्व रूपमा यो अग्रदूत सामने आओस् भन्ने, त्यही उद्देश्यले आज दार्जिलिङमा 28 नोभेम्बर मेरा पिताजी अथवा सबै आनन्द पाठकज्यूको मृत्युवार्षिकीलाई उपलक्ष्य गराएर यो अग्रदूतको भूमिकामाथि आज सङ्गोष्ठी गरेको मत लियो र यसले यो भन्दा पनि न्युज आधार भन्दा पनि यो विशेष गरेर समसामयिक घटनामाथि विश्लेषणात्मक पत्रिका हो। यसले विश्लेषण गर्छ समाजलाई, यसलाई विभिन्न घटनाहरूलाई विभिन्न डाइमेन्सनबाट हेर्ने चेष्टा गर्छ र त्यसलाई श्रमजीवी मान्छेको यो समाजको एउटा प्रगतिवादी दृष्टिकोणबाट प्रत्येक घटनालाई परख्ने चेष्टा गर्छ। वेस्ट बङ्गाल भने तराई डुवर्स पहाडको विशेष नेपाली भाषीहरूभित्र, यो नेपाली भाषामा प्रकाशित भएका नेपाली भाषीहरूभित्र यो चेतनालाई अझै उन्नतर मानमा लानुको निम्ति हामी प्रचेष्टा गर्छौँ। उहाँहरू सबभन्दा ठुलो कुरा के हो भने, यो अघि नै मैले भने अग्रदूत खालि एउटा कुनै एउटा निर्दिष्ट पार्टीले आफूले बाँधेर राख्ने कुरा, जब एउटा लेखिन्छ साहित्य, जब सृजना हुन्छ र सृजकले सृजना गरेको साहित्य केवल त्यो उसको लागि कि उसले मन पराएको परिधिभित्र बस्दैन, जब लेखेर दिन्छ, जब लेखेर उसले सृजना गर्छ त्यो समाजको सम्पत्ति हो। र अग्रदूत पनि खालि कम्युनिस्ट पार्टीको मुखपत्र, खालि त्यो कम्युनिस्ट पार्टीको दुई तिनवटा मान्छेले मात्रै पढ्ने होइन, यो जनताको लागि पुर्याउँछौँ, हाम्रो कुराहरू जनताकोमा सिधै रिफ्लेक्ट गर्छौँ र अलिक ब्रड एस्पेक्टमा, अलिक ब्रडली यसलाई लाने चेष्टा गर्छौँ। ग्याप त थिएन,
बिचबिचमा ग्याप हुँदै उत्तर चढाउबाट यो कन्टिन्यू नै थियो, तर पूर्व सम्पादक सरी आनन्द पाठक बित्नु भएपछि केही वर्ष स्थगित थियो। फेरि यो अहिले नयाँ गरेर फेरि मलाई सम्पादनको रूपमा यो नियुक्ति गरेपछि यसको नयाँ प्रकारले यसलाई निकाल्ने चेष्टा गर्दैछु, जसले जसमा विभिन्न अंशलाई उयो गरेर खालि आफ्नो एउटा अर्गनाइजेसनभित्र त्यसलाई सीमाबद्ध नगरेर पब्लिक डोमेनमा फ्याँक्ने चेष्टा गर्दैछौँ, पब्लिक डोमेनमा लाने चेष्टा गर्दैछौँ अग्रोधहरूलाई।